www.fairwartimes.com. नमस्कार, वेलकम टु एभरेस्ट मेगेडेमी. यही भाराले मेरो एभरेस्ट मेगेडेमीको पनि कुरा गरिहालेको. एन्ड इन्फर्मल भन्नाले कस्तो भने, दिस प्रेस मिट एक्चुली वी आर ह्याभिङ बिकजको आउँदो 26 गते स्याटरडे काठमाडौँमा अडिसन हाम्रो बाँकी छ. हामीहरूले यहाँ हुनुभन्दा अगाडि 6 ठाउँमा अडिसनहरू सकिसक्यो, अनि त्यहाँबाट हामीले कमसेकम 95 जति पार्टिसिपेन्ट्सहरूलाई सेलेक्ट गरेको छु, 95 to 100 पार्टिसिपेन्ट्स र काठमाडौँको बाँकी छ. काठमाडौँबाट हामीहरूले अबाउट 150 पार्टिसिपेन्ट्स हुन्छ र त्यसको लागि सर्वप्रथम त मेरो अर्गनाइजर मिस्टर देव मगर, उहाँलाई बोल्नलाई लाज लाग्छ भन्नु त मिलेन. उहाँले के भन्यो, म बोल्यो भने चाहिँ पैसा लाग्थ्यो, अनि मसँग पैसा छैन उहाँहरूबाट. एनिवेज, हाम्रो जुरी मेम्बर्स यसमा हाम्रो सिनियर मेरो एकदम साथी कलाकार गौरी मल्लजी हुनुहुन्छ है, एज अवर जुरी मेम्बर. गम्भीर मिश्र सर इज अल्सो अ भेरी वेल नोन कोरियोग्राफर एन्ड अहिले उहाँको डेब्यू एज एन एक्टर मेन रोलमा इज हुने लागेको छ, त्यो सस्पेन्स छ. त्यसपछि हाम्रो सङ्गीतकारज्यू गायक मिस्टर त्रिलोक राणाजी इज अल्सो देयर एन्ड आई अल्सो ह्यापन टु बी अ पार्ट अफ द जुरी टिम. र हामीहरूले मेची महाकाली ट्यालेन्ट, आई होप यो टाइटल चाहिँ कसैसँग हामी विवादमा नआउँ. अनि मैले सुनेको आजभोलि त कपिराइटको कुराहरू पनि हेरेको छ, गीत लिनको लागि पनि कुनसँग एफिलिएटेड छ भने त्यो गीत हामीले कपिराइट लिनुपर्छ, नाच्ने बेलामा पनि कुन नेपाली गीत बज्यो भने त्यसको पनि कपिराइट लिनुपर्छ. तर त्यसको लागि हामीहरू वर्कआउट गरियो. यो काठमाडौँको अडिसन सकाएपछि हामीहरूले त्यो जस्तो म्युजिक नेपाल भयो, हाइलाइट्स भयो, जो जसले गीतहरूको फिल्महरूको राइट्स लिएको छ तिनीहरूसँग पनि एउटा डिल गर्न गइरहेको छु. अनि डेफिनेटली वी आर नट सच अ रिच प्लेस हुन्छ नि, एउटा जस्तो वी के नट कम्पेयर अवर ट्यालेन्ट सो ट्यालेन्ट फन्ड अर रियालिटी सो लाइक हाउ दे हेभ डन इट इन इन्डिया अर इन युएस. अब हजुरको के भन्छन् यो नेपाली आइडल भयो, नेपाली आइडलमा पनि मैले सुने धेरै कन्ट्रोभर्सी कुराहरू उठेको थियो. लकिली त्यो भएर हामीलाई एउटा फाइदा के भयो भने, वी वन्ट टु गो लिटल अर्गनाइज होइन, त्यो अर्गनाइज हुनको लागि हामीहरूले धेरै कुराहरू आपसमा सल्लाह गरिरहेको छौँ र बाहिरको एक्सपिरियन्स ह्यान्ड्सहरूसँग पनि हामीले सल्लाह लिइरहेको छौँ. म टेलिभिजनको कुरा गर्ने कुरा गर्दाखेरि अघि नै हाम्रो सगरमाथा टेलिभिजन वाज फिक्स्ड फर दिस इभेन्ट, अहिलेसम्म सगरमाथा नै छ. अनि हाम्रो एक दुईवटा प्रोमोज होइन, प्रोमोज त धेरै आइसक्यो, तर हल्का हामीले यो टु बी भेरी अनेस्ट वर्ल्ड कप जुन आइरहेको छ फुटबलको 8 दिन 7 घन्टापछि अब वर्ल्ड कप स्टार्ट हुनेछ होइन, त्यसको लागि वी आर प्लानिङ कि वर्ल्ड कपको बेलामा हामीहरूले यो सो अन एयर गरौँ कि नगरौँ, किनकि डेफिनेटली माई व्युवर्स विल बी बिजी. नेपाल इज दे लभ फुटबल मच मोर देन क्रिकेट. जस्तो इन्डियामा यो भइदिएको त्यो मात्र छ, किनकि इन्डियामा तपाईँलाई याद होला एउटा फिल्म सन्जु भनेर रिलिज भइरहेको छ वर्ल्ड कपकै बेलामा, भनेको अर्थ इन्डियामा फुटबलको त्यति क्रेज छैन जति नेपालमा छ. त नेपालको अडियन्सहरूको लागि त्यो वर्ल्ड कप विल डेफिनेटली ह्याम्पर अवर हाम्रो यो जुन रियालिटी सो छ. हुनसक्छ वर्ल्ड कप पछि हामीले फर्स्ट एपिसोड अनेरको जुन मेगा अडिसन्स र यसको लागि वी जस्ट हजुरहरूसँग आज भेटेको कारण के भने, एउटा आवाज र मेसेज जाओस् कि मेची महाकाली ट्यालेन्ट इज गोइङ टु ह्यापन एज अ अडिसन काठमाडौँको 26 गते एट एभरेस्ट फिल्म एकाडेमी, वी अल आर इन्भोल्भ. र हाम्रो यसको प्लानिङ के छ भने, अहिलेसम्मको आई थिङ्क गम्भीर विल बी एबल टु टेल यू कि आउट अफ 150 पिपल हामीले कसरी प्लान आउट गरिरहेको छौँ. र त्यसको लागि पनि यदि तपाईँको कुनै सजेसन पनि आउँछ भने विल डेफिनेटली एक्सेप्ट इट, किनभने यु अल आर मोर इन्टु अल दिस हुन्छ नि दाइ, यो पनि हुनसक्छ, यहाँ पनि कन्ट्रोभर्सी आउनसक्छ, यसको लागि के
अनि तपाईँहरूको सल्लाह र सुझाव डेफिनेटली वी आर गोइङ टु युज इट. यही सम्झ यो कुरो सम्झिनु कि यो हाम्रो मात्रै इभेन्ट हो. आई वुड एप्रिसिएट बिकज सिन्स यु अल आर इन्भल्भ विथ मोर नेपाल फिल्म वर्ल्ड एन्ड हजुरहरूको वान सल्लाह वान हेल्प विल विल रियली अनर इट. यही कुरो सम्झिनु कि हजुरहरूले बोलेको र हामीले भाषा गरिदिनु भन्यो. सो आई थिङ्क लेट्स मेक इट अ ब्युटिफुल टिम वर्क सो द्याट भोलि हजुरहरूले पनि यो सो जब टिभीमा आउँछ यो अर्किन चाहिँ कि ए हामीले पनि हल्का यसमा एउटा सुझाव दिएको थियौँ. आई मिन हाम्रो सक्सेस भनेको नट अवर सक्सेस. जस्तो 21 लाखको पारिश्रमिक प्लस जजको पारिश्रमिकदेखि प्रोग्राम कम्प्लिट गर्दासम्मको बजेटिङ कसरी गर्यो प्लान? संसारको शक्तिशाली प्रमुख अन्डरमध्ये तेस्रो नम्बर पछि
काम मिलेर हामीले साथ दिनु भएकोमा संसारभरि सम्पूर्ण जति पनि उपस्थित हुनुहुन्छ यहाँ सबैलाई एकदमै मनदेखि नै मनन गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यहाँले एकदमै राम्रो प्रश्न राख्नु भयो जहाँसम्म मलाई लाग्छ। र यसमा म के भन्न चाहन्छु भनेपछि पछाडि हामीले थाहा छ अहिले हामीले भनौँ न इन्टरनेसनल फ्रेन्चाइजहरू लिएर नेपालमा पनि अब धेरै रियालिटी सोहरू भइरहेछ। यसमध्ये पनि अब कसरी यसलाई कम्पेयर गर्ने, मतलब यो यो यस्तो सो भइरहेको अवस्थामा यसलाई कसरी अगाडि लाने भन्ने विषयमा पनि के बोल्न चाहन्छु भनेपछि पछाडि कुनै पनि अब सोमा चाहिँ यदि सो उत्कृष्ट हुन, सो राम्रो हुनको लागि, मतलब दर्शकको अथवा जनताको मन बचाउन बस्नको लागि मलाई जहाँसम्म लाग्छ कि त्यो सोमा चाहिँ सोलाई विश्वास गरेर राम्रो प्रतिस्पर्धीहरू सहभागीहरू आइदिनु पऱ्यो होइन। यसै गरी अब सहभागी राम्रो सहभागी आइसके पछाडि राम्रो व्यक्तिलाई राम्रो कलालाई जसले पनि सम्बोधन पक्कै पनि गर्छ मलाई जहाँसम्म लाग्छ। र अब यो त भयो हाम्रो कलाको बाटो। र अब आर्थिकको पक्षमा भन्नुपर्दाखेरि आर्थिक यहाँ म मात्रै छैन, अब ग्रेट वान मिडिया ग्रुपमा चाहिँ हाम्रो छजना समूह भन्ने टिमहरू आबद्ध हुनुहुन्छ। जस्तै दुईजना मलेसिया, तिनजना मलेसियामा हुनुहुन्छ, सुजन राज पाखरी, यसै गरी कमल पाखरी, दिलीप सोमाई मगर। योभन्दा अगाडि डम्बर खड्काजी हुनुहुन्थ्यो तर उहाँ चाहिँ विशेष कारणवश अहिले कार्यक्रमबाट बाहिरिनु भयो। र त्यस पछाडि नेपालबाट अहिले म देव मगर छु, जहाँ अहिले यहाँको माझमा पनि बोलिरहेको छु। र हामीले आर्थिक संयोजन चाहिँ अब आर्थिकको हिसाबमा चाहिँ आर्थिक अहिले खर्च नभएको धेरै खर्च भइरहेको छ, अझै पनि धेरै हुन्छ। हाम्रो लगभग एकदेखि लिएर 1,50,00,000 हारीमा हाम्रो खर्च छ, यो प्रोग्राममा खर्च छ। तर यसमा चाहिँ अब 75% विदेशको साथीहरूले साथ दिइरहेको भएको छ, पछाडि 25% मैले हेरिरहेको छु। हुन त अब कार्यक्रम राम्रो हुन आर्थिक माले भएर हुँदैन, आर्थिक त हामीसँग 3-4 करोड होला, तर पनि आर्थिक लाइक चाहिँ अनर्थ त्यो विषयमा त्यो त्यो अवस्थामा हुन्छ कि जतिखेर चाहिँ हामीसँग राम्रो कन्सिस्टेन्टहरू छैन, हाम्रो राम्रो व्यवस्थापन छैन, हाम्रो एउटा राम्रो पब्लिसिटी छैन भने त्यो आर्थिक बेकार पनि हुनसक्छ। र यदि राम्रो छ र त्यसमा आर्थिक उयो सकेन भने त्यो कार्यक्रम स्पोन्सरहरू पनि छ कि अहिले आफ्नै पकेटले पैसा हाल्नु गर्ने प्लान अहिलेको अवस्थामा स्पोन्सरहरू कुरा चाहिँ धेरैबाट आइरहेको छ र हामी बातचित पनि गरिरहेको छौँ, मतलब मन वचन सार्वजनिक भइरहेको छ यति उति भन्ने कुरामा हामी विषयात्मक विषयमा चाहिँ कुराकानी गरिरहेको छौँ। तर अहिलेसम्म चाहिँ जजको डिसिजन अर्गनाइजर म्यानेजरले चाहिँ भोलि केही गर्ने तलमाथि गर्ने गर्छ गर्दैन, उहाँले पुरै दिएको छ कि अधिकार अर्गनाइजरको पनि छ। होइन यस्तो अब अर्गनाइजरको विषयमा के भन्दाखेरि जति जानेको छु मैले यो क्षेत्रमा धेरै जानेको छुइनँ र म पनि सिक्दैछु, अध्ययन गर्ने क्रममा चाहिँ यहाँसम्म आइपुगेको छु र अहिले पनि म अध्ययन गर्दैछु। रियालिटी कसरी चलाउने कार्यक्रम कसरी हुन्छ भन्ने कुरालाई चाहिँ म अध्ययन गर्दैछु। अध्ययन गर्ने विषयमा चाहिँ अहिले हामीसँग जजहरू हुनुहुन्छ, चारजना हाम्रो जुडीहरू हुनुहुन्छ, उहाँहरूको भन्दा एकदमै धेरै अग्रज हुनुहुन्छ, उहाँलाई मैले मान्नुपर्छ, मैले उहाँको हरेक कुरालाई स्वीकार्नुपर्छ र उहाँले जति पनि कुरा गर्नुभएको छ उहाँले अहिले राम्रै कुरा गर्नुभएको छ, यो प्रोग्रामको राम्रै होस् र अगाडि आफ्नो बढाउनु सजिलो होस् भन्ने कुराले उहाँले विभिन्न उपायहरू गरिराख्नु भएको छ आफ्नो तर्फबाट, उहाँले एकदमै राम्रो हेल्प गरिराख्नु भएको छ होइन। र हामीले अधिकारको विषयमा चाहिँ के भन्छौँ भनेपछि राम्रो कुराहरू उहाँले गर्नुहुन्छ कार्यक्रमको विषयमा छ भने हरेक कुराहरू हजुरहरू आफै गर्नुहोस् भन्ने मैले त्यो पनि भनिहाल्छु, किनकि हामीले चाहिन्छ भने छैन, राम्रो कुरा जस्तै गर्दा हुन्छ। राम्रो कुरा भनेको मेरो विचारमा राम्रो सकारात्मक विषय भनेको चाहिँ त्यो चाहिँ सार्वजनिक हुनुपर्छ कि सबैजनाको हुनुपर्छ कि। र अब आर्थिकको विषय त अब हामीले हेरिरहेछौँ जसरी होइन, तर यो कार्यक्रमलाई कसरी स्विचेबल बनाउने, जनताको माझमा कसरी पुर्याउने र राम्रो सुरुमा सुरुवात कसरी बनाउने भन्ने विषयमा मैले मभन्दा पनि ठुलो भूमिका चाहिँ हजुरहरूले खेलिदिनु होला भनेर मैले आग्रह चाहिँ गरेको छु। अब यहाँ यो विषयलाई चाहिँ उहाँले कसरी ध्यान दिनुहुन्छ, मतलब कसरी बुझ्नुहुन्छ उहाँहरू जानुहुन्छ र अहिलेको अवस्थामा अहिलेसम्म जति हामीले यात्रा गऱ्यौँ अहिले पछिल्लो समय भनौँ न अहिलेसम्म चाहिँ सबैजनाले एकदमै राम्रो आफ्नो तर्फबाट एकदमै अत्यन्तै ठुलो मैले जे सोचेको थिएन त्योभन्दा पनि उत्कृष्ट भूमिकाहरू निभाइराख्नु भएको छ। हाम्रो गायक तथा सङ्गीतकार तिलोक राणाजी धेरै समयपछि मिडियामा पनि देखिनु भएको छ, विश्वकथा हुनुहुन्थ्यो होइन, जस्तो धेरै ट्यालेन्ट छ नेपालमा चाहिँ कि गाउने कि नाच्नेहरू पनि धेरै आउँछन् क्या। अब नाच्ने विधामा कोरियोग्राफर गम्भीरजी हुनुहुन्छ, अभिनय विधामा गौरी गौरी दिएर सुनि थाहा हुनुहुन्छ अरे, तपाईँले सङ्गीत र गायनको तपाईँले एक्लै एक्लै हेर्नु भएको छ कि चारजनाको समन्वय कसरी जज हुनुहुन्छ? धेरै कुरा आफूले स्ट्रगल गरेको र गर्न पाएको छु। बिचमा तपाईँले कुरा भन्नुभयो कि भरणको भूमिका म धेरै बिरामी पनि भएँ है, त्यसको लागि चाहिँ मलाई अप्सन दुईचोटि अप्सन गर्नु भयो, त्यसले गर्दा फर्किएँ, त्यो कुरा अहिले फेरि थाहा छ त्यहाँको सबै गर्नु भयो।
थाहा छैन र मैले स्पेसली अब म ब्याङ्ककै एउटा सिङ्गर भएको नाताले मैले हेरेँ होइन सिङ्गिङको लागि स्पेसली र त्यसमा सफलताको एउटा मलाई पनि केही कुराहरू एक्टिभली सपोर्ट भइएछ र भयो त्यसमा सुविधा हुँदा गोपिन्दा हुँदा गोपिन्द भाइहरूलाई हाम्रो सपोर्ट चाहिँ सेम छ एउटा सल्लाह पनि हुन्छ होइन त्यो सल्लाहले पनि हामीले चाहिँ स्पेसली अब मैले चाहिँ प्रायः धेरै छान्ने कोसिस गरेको छु र धेरै छानिसकेँ त्यो कुरा मलाई कमेन्ट पनि बुझ्नु आएको हामी चाहिँ धेरै तपाईँले चाहिँ के भन्नुहुन्छ किन तर कस्तो हुन्छ भने दोस्रो भनेको एउटा मलाई के लाग्छ भने एउटा च्यालेन्जिङ भनौँ न है च्यालेन्जिङ एउटा राम्रो गायन होइन प्रचलित एक्टिङ एउटा डान्सिङ कति पनि छ अहिले त सकेसम्म त राम्रो नै हेर्ने कुरा हुनु तपाईँ कसैले चाहिँ मेरो राम्रो रमिङ साँच्ची छ मैले हेर्दै त्यस्तो हुँदैन त्यो साथी मैले धेरै मैले चाहिँ धेरै काटेको छु विशेष विशेषलाई मैले लिएको छु मेरो फ्युचर चाहिँ सिङ्गिङको ध्यान चाहिँ पन्ध्र सोह्रजना चाहिँ अहिलेसम्म नेपाल चाहिँ भयो पन्ध्र सोह्रजना चाहिँ नेपालमा चाहिँ मैले साथी सबैको सँग है प्लस साथी चाहिँ स्कुल गरेको छु अब काठमाडौँ धेरै नराम्रो गर्ने मान्छेहरू आउनु भएको छ कुनै कुनै चाहिँ आशालाई पनि आएको हुन्छ बेस्ट गर्ने कोसिस हाम्रो पनि गौरीमालाज्यूलाई एउटा क्वेसन मेरो हामीले पहिलो पुस्ता दोस्रो पुस्ताहरूको कलाकार पनि भनिने गरिन्छ तपाईँहरू सुनिल दाई तपाईँ पहिलो पुस्ता भन्नुहुन्छ यहाँ अरू जस्तो अर्गनाइजर हामी तिलोजी कमिटी दोस्रो पुस्ता भन्छ अब सहभागी आउने त लगभग तेस्रो पुस्ता भनेर डिफाइन गरिन्छ जति पनि सहभागीमा आउनेहरूलाई होइन यो पहिलो दोस्रो तेस्रो पुस्ता जुन तपाईँले जज गरिरहँदा तपाईँको पाला अहिले पालामा के फरक देख्नुहुन्छ कस्तो हुँदो रहेछ के छ म आफूलाई जहिले पनि यो प्रयास गर्नुहुन्छु कि म एउटा साठी सत्तरी अस्सी या नब्बे वर्षको बुढापुगी थिएँ भर्खरका बालबच्चाहरूसँग पनि मेरो कनेक्सन राम्रो एउटा सिमिलर उसमा जाओस् भनेको सोच छ त्यसले गर्दाखेरि मलाई कुनै पनि कामहरू गर्दाखेरि अप्ठ्यारो चाहिँ लाग्दैन त्यो पुस्ताको हिसाबले सोच्दा पनि सोच्दैन जीवन हो अनुभव गर्दै जानुपर्छ सबैले गर्दै जान्छ कसैले बढी गर्छ त्यो मात्रै त्यो क्रम मात्रै भइरहेको छ त्यसले गर्दाखेरि हरेक कुरामा चाहिँ मलाई इच्छा छ मलाई एकदम कम्फर्ट जोनमा आफू पनि बस्छु अरूलाई पनि बसाउनु बसाएर बस्न पा सकोस् जस्तो लागेर काम गरेको मैले सायद मेरो बिचमा मलाई कुरा सोच्थेँ तर म सबैजना एकदम अपरेटेड हुन्छ त अनि एक्टिङ हुन्छ जस्तो चाहिँ सिकेको छ त्यसमा मात्रै हेर्छ डान्समा पनि सिङ्गिङमा पनि कुन राम्रो कुन नराम्रो छुट्याउने सक्ने हेर्छ अब सबैमा छ र त्यो त्यो पुस्ताको ज्ञान चाहिँ जजमेन्टमा चाहिँ हामी सबै समयमा देखेन एउटा तपाईँ गाउन सक्नुहुन्छ तपाईँसँग नफेरि जानु सरस्वती हाम्रो एउटा श्रोता या दर्शक भएर कुनै चिज हेर्छौँ भने आफ्नो ठाउँबाट त्यसलाई एनालाइज गर्न सकिन्छ जरुरी छैन तपाईँमा त्यो ट्यालेन्ट हुनुपर्छ तपाईँ सङ्गीतमा एकदम साह्रो तपाईँले हासिल गर्नु जरुरी छैन नृत्यमा गर्न जरुरी छैन जस्त गर्न सकिन्छ र मैले अन्तिममा पनि विशेष कुरा के राख्न चाहेको विशेष हाम्रो जति पनि अब शनिबारको लागि तयारी अवस्थामा हुनुहुन्छ उहाँ पार्टिसिपेटहरूको लागि प्रतिष्ठानहरूको लागि प्रतिस्पर्धीहरूको लागि कतिपयले सोधिरहेछ हामीले बारम्बार प्रश्न गरिरहेको हुन्छ फर्म कति लाग्छ फर्म चार्ज कति लाग्छ फर्म चार्ज फर्म भरिसकेर तपाईँले फेरि डेढ साथै साथै भएकै त होइन भन्ने कुरा धेरै आइरहेको छ है यो चाहिँ के त भन्दा हामी जस्तै गरेको गरिरहेछ त्यस्तै रियालिटी सोको विशेष प्रभाव हो होइन र त्यो अवस्थामा म के भन्न चाहन्छु यो विषयमा भनेपछि चाहिँ हामीले फर्मको कुनै पनि चार्ज राखेको छैन र हामीले कन्सेसनहरू हामीले दिन सक्ने सेवाको सुविधा हामीले दिने प्रयत्न पक्कै पनि गरिरहेछौँ हामीले एउटा अलिकति क्रममा घाम छ हामीले केही दिन नसके पनि पानी दिएर सेवा गर्न सक्छौँ धर्म गर्न सक्छौँ भन्ने उद्देश्यले हामीले पानीहरू एउटा एक एक प्याकेटहरू न बेस्टहरू चाहिँ हामीले
प्रदान गरिरहेका छौँ, हामीले सेवा सुविधाको रूपमा दिइरहेका छौँ होइन, र हामीले हाम्रो तर्फबाट हुने सेवा सुविधाहरूलाई चाहिँ कुनै पनि कमी नदिनको लागि चाहिँ हामीले प्रयास पक्कै पनि गरिरहेका छौँ, र अन्य रियालिटिसहरू हामीभन्दा धेरै माथि माथि हाइले भएको होला, र पनि त्यो उहाँहरूको लेभलसम्म अब हामीले सेवा सुविधा दिन सक्छ या नसक्छ त्यो भोलिको दिनले रिजल्ट निकाल्छ, मतलब नतिजा दिन्छ होइन, र तर अहिले जति तत्कालीन भनौँ न हामीले वर्तमानसम्म जति कोसिस गरिरहेछौँ तर आफ्नो तर्फबाट पक्कै पनि सेवा सुविधा दिन कोसिस गरिरहेछौँ, त्यही भएर जति पनि कन्सिस्टेन्ट मतलब सहभागी हुनको लागि तयारी हुन्छ यहाँ सबैलाई चाहिँ म एकदमै निर्धक्क भएर आइदिनुको लागि विशेष आह्वान गर्दै आफ्नो इम्पोर्टेन्ट टाइम दिनुभएको फेरि सम्पूर्ण पत्रकार मित्रहरूलाई विशेष हृदयदेखि धन्यवाद शब्दको चिनि दोस्रो धन्यवाद शब्दको चिनि अर्को गर्न चाहन्छु भन्ने www.fairwartimes.com